बीसों साल में प्रवेश करते यानी अब कंपनी जवान होते अ बच्चे थे अब भरपूर जवान हो कंपनी तो डेफिनेटली अब कंपनी को स्पीड बढ़ने वाला था। हर चीज बढ़ने वाला छत्तीबेला तैंको स्पीड कस्टो ये आप सोधन हो क्योंकि मैं भनी सकें बीस उमेर में जी दौड़ सकूँ बीस को उमेर में जी काम कर सकता कम्पनीको हिसाबले डेफिनेटली त पछि पछि अलिकति गाह्रै हुनसक्छ र यति बेला दुई हजार चौबिसमा तपाईँले केही खास गर्नुपर्ने हुन्छ दुई हजार चौबिसमा आफ्नो योजना बनाउनु होला योजनाको साथमा काम गर्नु होला कतै बिल्कुल पनि ढिल ढाल होला यति बेला यदि तपाईँले अलिकति आलस्य गर्नुभयो अलिकति पनि ढिल गर्नुभयो भने त डेफिनेटली पछि फेरि पस्ताउनु पर्ने हुनसक्छ अहिले गल्ली गल्लीमा जहाँ गए पनि मान्छेले भन्छन् नि मैले त गरिसकेँ भन्छन् गलत हातमा परे मान्छेहरू बुझ्नु भने अहिले गरिसकी भनेर बसेका हुन्छ नि के हो यो यसको मतलब गलत हातमा परेका छन् सही हातमा परेनन् गरिसकी भने छु भने त ठिकै छ सिक्दैछन् अगाडि बढ्दैछन् गरिरहेछन् गरिसकी भनेर बसेका हुन्छन् नि कोही हो यस्ता व्यक्तिहरू मतलब गलत हातमा परे गलत किन हातमा परे किनकि तपाईँ उपयुक्त मान्छे भनिन्छ नि सत्य यदि जागेन भने असत्यले टाउको त उठाइहाल्छ भने जस्तै यदि योग्य पात्र भएको व्यक्ति जागरुक भएन सक्रिय भएन ऊ उठेन पहिला ऊ पुगेन भने अपात्र व्यक्ति गएर व्यक्तिहरूलाई भ्रमित गरिसकेका हुन्छन् so, सो डेफिनेटली तपाईँको एक जिम्मेदारी हुन्छ दुई हजार चौबिसलाई खास बनाउनुपर्छ दुई हजार चौबिसमा तपाईँको एचिभमेन्ट विशेष हुनुपर्छ अलग हुनुपर्छ यसर्थ पनि तपाईँहरूले एक आफ्नो तयारी बाइदा के के गर्नुपर्छ तयारीको मतलब के हो थाहा छ नि पहिला त आफूले आफूलाई तयार गर्नु सुरुवातमा पाँच मिनटको लागि आफूले आफूलाई तयार गर्नको लागि नै तपाईँहरूलाई पाँच मिनट दिएको हुन्छ तर प्राय प्राय सिङ्गल व्यक्ति नै अनम्युट गरेर आइरहनु भएको हुन्छ जबकि तपाईँलाई थाहा छ पाँच मिनट पहिला हामीले ब्रन्ज एन्ड एबोको लागि निश्चित गरेका थियौँ अहिले तपाईँलाई हर व्यक्तिलाई उपलब्ध छ हर व्यक्ति पाँच पर्सेन्ट वाला पनि आउन सक्छ आठ पर्सेंट वाला आने सबसे बाहर पर्सेंट वाला आोह पर्सेंट वाला ब्रंज सिल्वर गोल्ड स्टार डायमंड डायमंडल हमें ओपन सब छोड़ छोड़ते इसको मतलब ठूल लेवल कोई रोक भैन ठूला लेवल का व्यक्ति ले अंदाज करें मैं तो कई एक एक हफ्ता भो नबोले पटक म एकदम विशेष गजब तरीका म बोल्चु भाई हिसाब से फट अन्मिट कर आने सकता ठीक लीडर्स ने इसी सोचने हो तर बाँकी नयाँ साथीहरूको लागि मौका छ अवसर छ आफूले आफूलाई तयार गर्नुको लागि त तयारीको मतलब पहिला आफूले आफूलाई तयार गर्नु बेसिक्स बिल्कुल रट्नु बेसिक्स मतलब के हो बिओबी बिजनेस अफ बेसिक्स यो मतलब के हो बिओबी के होला भन्नुहोस् त कसले भन्न सक्नुहुन्छ बेसिक के हो हाम्रो नजानी नहुने के हो एकजनाले भन्नु राजुज्यूले सायद अन्मेट गर्नुभएको छ के के पर्नेको सर कम्पनी प्रोफाइल कम्पनी प्रोडक्ट प्लान प्रोफाइल प्रोडक्ट प्लान यसलाई चाहिँ रट्नु ध्यान राख्नु होला आफ्नो टिममा थ्री पी स्पष्ट भन्न सक्ने तपाईँको कतिजना लिडर भएको छ त्यो चेक गर्नु जतिजना तपाईँको टिममा यस्ता व्यक्तिहरू यस्ता लिडर्सहरू तयार भएको छन् तपाईँको बिजनेसको ग्रोथ त्यति नै तपाईँले देख्न सक्नुहुन्छ चेक गर्नु त फटाफट हेर्नु त ल अहिले पनि आँखा भन्दै रहेछ तपाईँको टिममा थ्री पीको बारेमा स्पष्ट एकदम फट भन्न सक्ने कतिजना छन् यसो चेक गर्नु चेक अब आफ्नो बिजनेस हेर्नु गई भने त यही भएरको रहेछ है ध्यान राख्नु टिममा जति सक्दो तपाईँले कम्पनीको बेसिक्सको बारेमा त्रिपिको बारेमा जान्न भन्न बोल्न सक्ने व्यक्ति तपाईँले तयार गर्नु त पहिला त आफै तयार हुनु तपाईँलाई आउनु पर्यो तपाईँको बिजनेस ग्रो हुनको लागि तपाईँको टिममा यस्ता व्यक्तिको संख्या बढाउनु पर्यो जति धेरै तपाईँले आफ्नो टिममा प्लान स्वर तयार गर्नुहुन्छ प्लान सो गर्ने व्यक्ति तयार गर्नुहुन्छ त्यति नै तपाईँको बिजनेस अगाडि बढ्छ तपाईँ एक्लैले दौडेर दुई चार सय त कमाउन सक्नुहुन्छ दुई चार पैसा त बनाउन सक्नुहुन्छ तर यदि ठुलो पैसा बनाउन चाहनुहुन्छ यदि तपाईँ ठुलो लेभलमा जान चाहनुहुन्छ यदि तपाईँ ठुलो सफलता हासिल गर्न चाहनुहुन्छ भने डाइरेक्ट सेलिङ बिजनेसमा एउटै मात्र त्यो तरिका हो आफू जस्तै आफ्नो कपी टिममा तयार गर्नु आफू जस्तै व्यक्ति जति सक्दो धेरै तयार गर्नु यदि धेरै तयार भएको छैन मतलब अहिले केवल काम चलाउ मात्र छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ ठिक छ के गर्ने पहिला आफू तयार हुने अब बिचबिचमा सिएनटीको लागि पनि हामीले मौका दिएका हुन्छौँ अब अहिले पनि सिएनटीको लागि हामीले निश्चित एक लिडर्सलाई नै भनिरहनु पर्ने स्थिति भइरहेछ है जबकि हामीले सिएनटी कयौँ पटक गरिसकेका छौँ अथवा सिएनटीको भिडियो अलरेडी अपलोडेड छ त्यसलाई तपाईँले कण्ठ गरेर हेर्न सक्नुहुन्छ होइन हेर्न सक्नुहुन्छ हेरेर कण्ठ गर्न सक्नुहुन्छ अनि त्यसको आधारमा तपाईँले यहाँ भन्न सक्नुहुन्छ यो भनेको तपाईँले केवल आफूले आफूलाई तयार गर्ने एउटा प्लेटफर्म हो त्यसपछि तपाईँले आफ्नो टिममा होम मिटिङमा तपाईँले यसलाई एप्लाई गर्न सक्नुहुन्छ ध्यान राख्नुहोला जहिले पनि पाँचजना भन्दा यदि धेरै कोही व्यक्ति छ भने उभिएर प्लान देखाउने प्रयास गर्न होइन उभिएर प्लान देखाउने कोसिस गर्न तपाईँसँग अरू केही पनि छैन भने क्याटलग क्याटलग्स सक्छ क्याटलगमा अगाडि एलसेल्स लेखेकै हुन्छ बिचमा प्रोडक्ट्स हुन्छ प्लान तपाईँलाई आफ्नै सायद क्याटलगमा प्लान लेखिएको हुँदैन अब तपाईँको यदि घरमा यदि बोर्ड छ भने बोर्डमा लेखेर देखाउन सक्नुहुन्छ होइन भने होम मिटिङ गर्दाखेरि मैले तपाईँलाई एउटा तरिका सिकाएको थिएँ त्यो के हो प्राय प्राय हर घरमा एउटा सिङ्गल पेजवाला क्यालेन्डर पुराना क्यालेन्डरहरू भएकै हुन्छ प्राय प्राय होइन त पुराना जुन सिङ्गल पेजवाला क्यालेन्डर हुन्छ त्यो क्यालेन्डरको पछाडिपट्टि प्लेन ठाउँ हुन्छ तपाईँ आफूसँग मार्कर राख्नु त्यो क्यालेन्डरमा उभिएर तपाईँले प्लान देखाउन सक्नुहुन्छ ठिक छ त उभिएर तपाईँको टिममा उभिएर प्लान देखाउने व्यक्तिको सङ्ख्या कतिजना भयो हो यो पनि चेक गर्नु जति धेरै तपाईँको टिममा उभिएर प्लान देखाउने व्यक्तिको सङ्ख्या तयार हुन्छ तपाईँको बिजनेस त्यति नै अगाडि बढेको हुन्छ नपत्याए यसो चेक गर्नु आफूले आफूलाई बुझ्नु भने किनकि हर व्यक्तिको एक खाहिश हुन्छ मनमा कि यार म बोलौँ कसैले सुनोस् है उभिएर पाँच सात व्यक्तिको अगाडि कोही व्यक्ति बोल्छ भने ऊ भित्र एक यस्तो आत्मस्वाभिमान जाग्छ कि यसैको लागि पनि ऊ बिजनेसमा हमेसा बनिरहन्छ बिजनेसको प्रति ऊ कमिटेड हुन्छ एक व्यक्तिलाई तपाईँले उभिएर प्लान देखाउन लगाउनु भयो उभिएर प्लान देखाउन लायक बनाउनु भयो यसको मतलब ध्यान राख्नु बिजनेसमा कम, कम छ महिनाको लागि एक व्यक्ति चाहिँ कन् कमिटेड भयो भने बुझ्न सक्नुहुन्छ ठिक छ अब त्यसको सङ्ख्या कतिजना छ तपाईँको टिममा चेक गर्नु है त्यसको सङ्ख्या जति धेरै छ त्यति नै तपाईँको बिजनेस कन्सिस्टेन्ट हुन्छ तसो के गर्नु पहले तो आपू तैयार प्रोफाइल को बारे में प्रोडक्ट को बारे में प्लान को बारे में कंठ गो टीम में यह तीनटे चीज को बारे में जान सोलन सकने व्यक्ति तैयार कर प्लान देखा व्यक्ति तैयार करेक्सिमम व्यक्ति तैयार कर प्लान को क्रम में डैमो किट लिखकर हिड़ने कोशिश करे भैन कम से कम फ्लैक्चुअल को डैमो देख प्लांट को बीच में एटा कम से कम डैमो तो तो है फरक पड़े क्योंकि आज को डेट में हर व्यक्ति समस्या में ब्लड प्रेसर कंपलसरी घर घरमें कोस्ट्रल हर व्यक्ति को बढ़ी नहीं हार्ट एटैक कति बेला आने वहां होना पारालाइसिश क्यों ठह्न तो डेफिनेटली तीन चीज खुला तब यदि फ्लेक्सुअल को डैमो देखा वास्तव उन में प्रभावी ठीक हो इसर्थ तपाईँले आफूले आफूलाई तयार गर्नु अनि यस्ता लिडर तयार गर्नु जो डेमोको साथमा उभिएर प्लान देखाउन सकोस् यो यस्ता लिडरको सङ्ख्या जति तयार गर्नु त्यति नै तपाईँको बिजनेसमा ग्रो हुँदै जान्छ ठिक छ डुप्लिकेसी आफू जस्तै पहिला त आफू पनि योग्य बन्नु आफू जस्तै भन्नाले <laughs> है रात बिहान आठ बजे उठ्ने अनि त्यसपछि अनि फेरि दिउँसो खाजा खाएर पनि सुत्ने तिन घन्टा अनि फेरि बेलुका पनि चाँड चाँडै खाएर फेरि सुतिहाल्ने घोरी है आफू पनि यस्तै फेरि आफू जस्तै यस्तै तयार गर्नु भन्न बुझाएको होइन पहिला आफूले आफूलाई बनाउनु आफूले आफूलाई रेडी गर्नु आफूले आफूलाई योग्य बनाउनु अनि त्यसपछि आफू जस्तै व्यक्ति तयार गर्नु डाइरेक्सलिङ बिजनेसमा सिम्पल सफल हुने फर्मुला भनेको यही नै हो यहाँभन्दा अरू केही पनि छैन ठिक छ